Hello and good morning everyone. So this is me. As a dheri pasi yo video banaudai chu and maybe after this haina mero exam pani chha so ra espachi chai ali thulai gap hune chha. आज नमी होइन र 18 अक्टोबर र आज 1 गते हो. आज हाम्रो एउटा सानो ट्रिप छ र यो ट्रिप चाहिँ हाम्रो जनकपुरको. सो इट्स लाइक 150 किलोमिटर फ्रम हियर. ट्रिपमा चाहिँ मेरो एकदम चाइल्डहुडको फ्रेन्ड मिल्ने साथीहरू पनि आउँदैछन् एन्ड दिस इज राजन राम केवट एन्ड प्रतीश गुप्ता. एकदमै हाम्रो हुन्छ नि सानैदेखिको साथीहरू हुन्. यहाँबाट हामी निस्किन्छौँ. लगभग 10 बजिसक्यो र आज उतै बस्ने प्लान छ हाम्रो होइन. बेसिकल्ली यहाँबाट धेरै टाढा छैन, फर्किन पनि सकिन्छ, तर आज हामी उतै बसेर अनि यसो जनकपुरलाई एक्सप्लोर गर्ने हो. होप यु विल इन्जोय दिस राइड. सो सी यु इन द वे है त. छैन ट्रिप मिटर पनि मैले लगभग सेट गरेकै हो. सो आई जस्ट निड टु रिफ्युल माई ट्याङ्क. 1000 हालिदिन्न. ए अलमोस्ट फुल. बेसिकली होइन कुनै पनि राइडको चाहिँ फन्डामेन्टल कुरा हुन्छ के भनेपछि द फ्युल प्राइमरी भयो होइन, अन्त सेकेन्डरी इज हावा एयर प्रेसर एन्ड द थर्ड इज मोबिलहरू हेर्नुपर्छ, लुब्रिकेटेड छ कि छैन चेनहरू हेर्नुपर्छ. सो हाम्रो साथी चाहिँ स्प्लेन्डर प्लसमा छन्. राइड बिगिन गरिसक्यो हामीले होइन. यो भनेको चाहिँ हाम्रो बिरगन्जको एक्ज्याक्टली पावर हाउस, बिरगन्जको पावर हाउस होइन. र यहाँबाट हाम्रो राइड बिगिन हुन्छ एन्ड हियर वी गो. एयरपोर्टलाई आइपुग्यो होइन. जहिले सिमरा र के भन्छ जितपुर आएको आउने जाने बाटो हो यो. सिधा बाटो चाहिँ स्ट्रेट काठमाडौँ जान्छ र हामी ठ्याक्कै राइट टर्न लिएर अनि सिधै महेन्द्र राजमार्ग जाने हो. सो दिस इज हाउ अब हाम्रो रियल एक्चुअल राइड बिगिन हुन्छ. फेरि टोकलान है टोकलान. हेलो हेलो हेलो. अकर्डिङ टु गुगल होइन ठ्याक्कै बिरगन्जबाट चाहिँ होइन हाम्रो जनकपुर मन्दिर 160 किलोमिटर छ. अब जनकपुरको बारेमा भन्दा होइन हाम्रो यहाँ 12 डिस्ट्रिक्टलाई होइन कटेर जानुपर्छ. एउटा पर्सा भयो, त्यसपछि 12 होइन 12 चाहिँ अब तपाईँको निजगढ पर्न जान्छ. त्यसै गरी अब तपाईँको रौतहट, रौतहट भनेको चपुर होइन, चन्द्रनिगापुर पनि भनिन्छ त्यसलाई. लाइकवाइज तपाईँको फर्दर सर्लाही, सर्लाहीमा चाहिँ तपाईँको लालबन्दी भयो, अरू अरू पनि ठाउँहरू छ. अनि त्यसै गरी अब त्यसपछि यो बर्दिवास होइन महोत्तरी जिल्ला, अनि त्यसपछि फाइनल्ली हाम्रो जनकपुर पर्न जान्छ. अनि अब बेसिकली होइन अब जति पनि हाम्रो इन्डियाबाट आउने छन् होइन, अब यो बाटो चाहिँ इनकेस जानु छ होइन जनकपुर भने ठ्याक्कै पटलैयाबाट होइन महेन्द्र राजमार्गको बाटो लिने होइन, अनि सिधै के अरू केही कतै दायाँ बायाँ जानु छैन स्ट्रेट. इन्जोय द राइड गाइज होइन. अनि अब कति 27 किलोमिटर भइसक्यो अहिलेसम्म. के भन्छ हार्डली वेलकम टु फास्ट ट्र्याक निजगढ काठमाडौँ. यो भनेको हाम्रो फास्ट ट्र्याक होइन त प्रत्युष. फोटो पनि क्लिक गरिदिउँ न है प्रत्युष. सो यो हाम्रो फास्ट ट्र्याक होइन. अहिले यसको काम चाहिँ सुरु भइसकेको छ एन्ड होप अब यसको काम चाहिँ चाँडै सकिन्छ, किनभने वर्ष भइसक्यो यसको काम सुरु भइसकेको. कहिले सुरु हुन्छ, फेरि बन्द हुन्छ, सुरु हुन्छ, बन्द हुन्छ, तर होप अब यो काम चाहिँ अब सुरु भइसक्यो, अब चाहिँ बन्द नहोस्. र एक्चुअली फास्ट ट्र्याक चाहिँ काठमाडौँ र हाम्रो कलैया हुँदै इन्डिया बोर्डरमा जोडिन्छ कि. र यो यसले चाहिँ लगभग 70 to 80 किलोमिटर्स अराउन्ड धेरै छैन. सो इट विल बी एकदम सजिलो हुन्छ भनेर बनाउन खोजेको होइन. एक्सन ब्रेक पनि भयो होइन, अनि त्यसपछि फास्ट्र्याक पनि हेरियो. यो एक्ज्याक्टली निजगढभन्दा अलि गएर अनि पिलुवा 12 भन्दा अलिक माथि ठ्याक्कै बिचमा छ कि.
बाटो चाहिँ सो एकछिन ब्रेक पनि भयो अनि हल्का रिफ्रेस पनि भयो बाइकलाई पनि हल्का रेस्ट अनि त्यसपछि अब आवर जर्नी बिगिन्स पहिला हामी बागमती आइपुग्यौँ यो चाहिँ हाम्रो बागमती ड्याम भइगयो होइन र यो तल चाहिँ नुन्थर भन्ने पहाड छ होइन जस रमाइलो छ कि यो ठाउँ होइन त्यहाँ माथि पिकनिकहरू गर्नेहरू पिकनिक गर्ने पनि ठाउँ छ तल चाहिँ मान्छेहरू नुहाउँछन् र यो पुल भनेको बागमती पुल भयो र यो भनेको रौतहटमै छ होइन लाइक वाइज अब त्यो चाहिँ हाम्रो ड्याम भइगयो होइन अहिले चाहिँ खासै पानी छैन यो पानी चाहिँ जेनरली अब रेनी सिजनमा चाहिँ ओभर एकदमै धेरै धेरै भएर आउँछ र यु क्यान से मान्छेहरू त्यहाँ नुहाइरहेछन् यही थियो होइन अब बागमती आई डु रिमेम्बर मेरो साथीहरू के भन्छ आशिष र आतिश हामी जस लगभग आठजनै जति आएको थियौँ एकदम रमाइलो भएको थियो होइन सही रमाइलो भएको थियो अनि त्यो परको पुल मुन्थर पहाड अनि यो चाहिँ हाम्रो इफ यु वान्ट टु सी द भिडियो अफ बागमती यहाँको भिडियो हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज माथिको लिङ्कमा गएर क्लिक गर्दा हुन्छ बसेर चियासे खान्छौँ रेस्ट गर्छौँ म पनि यहाँ आउँछु होइन अनि यहाँ आउँदा म जहिले यहाँको पानी खान्छु यो ठ्याक्कै नुन्थरभन्दा अलि तलको तल छ अनि त्यही भएर हल्का चिसो पानी पनि खाइदिउँ न होइन अनि त्यसपछि सुइया जानुपर्छ फिलिली अब होइन 75 किलोमिटर जति आइसक्यौँ र स्टिल अझै छ होला लगभग 65 किलोमिटर जति सो अलि पानी थाप्नु त नानी त्यो चल्छ कि त्यो चल्छ खानेपानी है मैले नि खाने गरेको थिएँ पहिला पहिला आउँदा त्यही भएर आएको हो ल थ्याङ्क यू है त नानी इनकेस चिसो पानी खानु छ भने यहाँ आउँदा हुन्छ केन्ली होइन है यो केन्लीको पानी सकेर अनि त्यसपछि अर्को पानी हालेको सो अब यहाँबाट हिँड्छु म सरलाई आइपुग्यौँ कुन कुन जिल्ला कट्यौँ भनेपछि पर्सा बारा बाह्रको निजगढ अनि त्यसपछि अब बागमती कटेर अहिले हामी सरलाईमा छौँ भने कुन ठाउँ यो मलाई थाहा छैन एक्ज्याक्टली अब एकछिन हल्का रेस्ट गर्ने अनि यहाँबाट चाहिँ हामी प्रोसिड गर्छौँ एकदमै धेरै घाम छ चर्को घाम लागिरहेको छ बाटो अलिक स्ट्रेट देखेँ सो लेट्स अब यसको स्पिड एक्चुली चेक गरौँ न है त अब बर्दिवास आउनु लागिसक्यौँ आउनु लागिसक्यौँ कि आइसक्यौँ बर्दिवास नै हो जस्तो लाग्छ मलाई एन्ड दिस इज बर्दिवास सो अहिले एक्ज्याक्टली बर्दिवासमा छु होइन र साथीलाई कल गरेँ अब साथी आउँदैछ होला त्यसपछि एकछिन हल्का मिटअप गर्ने अनि यहाँबाट फेरि अब हामी जनकपुरको लागि जान्छौँ सो अघि भर्खर हामी बर्दिवास पुगेर आइपुग्यौँ होइन र एकदम मिठो खाना खाँदैछौँ अब के भन्नु थकाली खाना ल्याउँ होटल यो बर्दिवासको किचन भान्सा भन्ने एउटा ठाउँ छ त्यहाँ हामी खाना खाँदैछौँ अनि
केटा चाहिँ मासु खाँदै छन् म चाहिँ भेज खाना सो अब खाना खाने है त अनिल चाहिँ हाम्रो फ्युचर डाक्टर म भन्दा पहिला निस्किन्छ अहिले केएमसीमा पढ्दै छ सकेर फाइनल इयर होइन र अब हामी हाम्रो बाँकी साथीहरूलाई भेट्छौँ किनभने अब त्यहाँबाट हिँड्नुपर्छ हामी सो खोज्दैछु है कहाँ छन् तिनीहरू जिमसिम छोड्दैछ है किन कस्तो ह्यान्डसम छ कलरको डिफेक्ट मात्र छ त्यो पनि ल भाइ है त ल त भेटौँला नि एन्ड वी आर अबाउट टु रिच जनकपुर अब बिफोर द्याट होइन हाम्रो जानकी मेडिकल कलेज यहाँबाट गइन्छ सो लेट्स हेभ अ स्मल लुक यो चाहिँ हाम्रो यहाँको जानकी मेडिकल कलेज हो पुरै स्टाफ पुरै सुनसान छ क्या केही पनि छैन बोइज होस्टल इन फ्याकल्टी इन्क्वायरी मेरो साथी चाहिँ उता बस्ने गर्थ्यो त्यो बिल्डिङमा आई डोन्ट नो रिसेन्टली अहिले कहाँ छ दिस गर्ल्स होस्टल सो त्यहाँ गएर काम छैन र यहाँ चाहिँ लेक्चर थिएटर यहाँ पढाइ हुन्थ्यो लाइब्रेरी त्यहाँ छ क्यान्सी लाइब्रेरी लेखेको छ त्यहाँ एन्ड दिस इज जानकी मेडिकल कलेज यतिकै छ योभन्दा धेरै छैन सो एकदम सुनसान छ है सो लेट्स गो केही अब बसेर यहाँ केही कामै छैन दिस इज जनकपुर अहिलेसम्म त्यो रामानन्द गेट भन्छ कि के भन्छ गेटको पनि मलाई नाम आएन त्यो गेट देखेको छैन मैले मोस्ट प्रोबेब्ली अलि अगाडि छ अलि अगाडि होला केटाहरू पनि कहाँ छन् यार कति चाँडो पुग्यो कि मभन्दा स्प्लेन्डरमै पुगिदिन्छन् यार यति चाँडो पुगिसकेको रहेछन् कति चाँडो पुग्यो तिमीहरू मुला फाइनली एट जनकपुर एट द कस्ट अफ 156.6 किलोमिटर अझै आउन बाँकी छ त्यो रामानन्द चोक त्यहाँ छ त्यहाँबाट अझ भित्र छिर्नुपर्छ हामीलाई पनि पुग्न सो राजन आवाज इट वाज भेरी ब्याड लुक यार म यहाँ स्ट्रगलिङ जिस्किरहेको छ बारा जिल्लाबाट यहाँ आउन बहुत स्ट्रगल गरेर देवस आइपुग्यो उसले उसको फर्स्ट यति लामो ट्रिप फर्स्ट लामो ट्रिप थियो उसको यति लामो ट्रिप त्यही भएर उसलाई गाह्रो भयो फर्स्ट पनि भन अनि स्प्लेन्डर पनि भन स्प्लेन्डर प्लस बाइक पनि 100 सिसीको बाइकमा आयो होइन ऊ अब मेरो त थियो अब अलिअलि त भइहाल्छ हजुर सर अनि अलिअलि रमाइलो भयो होइन हामी अलिक बढी टाइम आयो बाबा आयो हाम्रो बाबा हाम्रो प्रत्यक्ष कस्तो भयो प्रत्यक्ष अनुभव सेयर गर्नु नि राम्रो भयो भन्छ यार ए दुखिहाल्छ नि फर्स्ट टाइमको अब यस्तो लामो ट्रिप लगभग 160 भनेको त्यतिकै त होइन नि जस हामीले बढी चाहिँ टाइम स्पेन्ड गऱ्यौँ कहाँ भनेपछि मिलन चोकमा अनि त्यसपछि बर्दिवासमा त्यही भएर हामीलाई अलिक ढिला भयो आउँदा आउँदै तैपनि अहिलेसम्म हामी टाइममै छौँ होइन प्रदेश होइन अब जाने हो होटल खोज्ने हो त्यसपछि टक्क मिलाएर अनि बेलुका निस्किनुपर्छ कि घुम्न सो सी यु इन द होटल राम्रो लाग्छ कि एकदम स्विट यस्तो त छ सो गुड मर्निङ एभ्री वान बाटो लास्टै डेन्जर क्या फेरि बाप रे यार कस्तो छ बाटो त